नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक हार्दिक स्वागत है। म कमल थापा। दर्शक महानुभाव, मुलुक में दुई तह को निर्वाचन संपन्न भइसकेपछि परिणाम आने क्रम जारी छ। जो निर्वाचित हुनुभयो प्रतिनिधि सभा र प्रदेश सभा में वहाँ सबैलाई बधाई छ। र जो निर्वाचित हुन सक्नु भएन, असफल हुनुभयो या यो पटक जनता को रुझान बनेन, उहाँहरूले निसन्देह यो मुलुक यो जनता को पुनः सेवा गरेर आफूलाई प्रमाणित गर्नुहुनेछ र आफ्नो यो राजनीतिक कर्म यो देश बनाउने कर्ममा प्रतिबद्ध भएर अगाडि बढ्नुहुनेछ भन्ने शुभेच्छा व्यक्त गर्छौँ। र जो सफल रहनुभयो, विजेता बन्नुभयो, उहाँहरू सबैलाई बधाई छ। र परिणाम आउने क्रम अहिले पनि जारी छ। नेपाली जनता अहिले असाध्यै हामीले कस्तो नेता पाउँदैछौँ भन्ने सवालमा एकदमै जिज्ञासु र शुभेच्छुक भएर बसिरहेको अवस्था छ। आदरणीय दर्शक महानुभाव, आज हामीले राजनीतिको कुरा त गर्दै छैनौँ, आज हामीले निर्वाचनको कुरा त गर्दै छैनौँ, तर यो मुलुक समृद्ध बन्नको लागि पहिला सानो ठाउँ समृद्ध बन्न जरुरी छ, वडा बन्न जरुरी छ, नगर बन्न जरुरी छ, प्रदेश बन्न जरुरी छ, अनि समग्र मुलुक समृद्ध बन्दै जाने हो। हामीले विशेष गरी विभिन्न युवाहरूको सवालमा कुरा गर्दै गर्दा होइन, अब युवाहरूको मानसिकता वैदेशिक रोजगार भन्दा भूमि छोड्ने भन्दा अरू हुन सकेन भन्ने खालको टिका टिप्पणी हामी सुनिरहन्छौँ। तर त्यसको पनि आफ्नै किसिमको सत्य, आफ्नै किसिमको बाध्यता छ। त्यसलाई कुनै अरू हामी एपिसोडमा कुरा गर्न, तर केही यस्ता युवाहरू पनि छन् जसले यो मुलुकको सेवा गर्न जरुरी छ। हामीले नगरे कसले गर्ने? अहिले नगरेर कहिले गर्ने? यदि आज हामीले गरेनौँ भने आउने पुस्ताले फेरि नयाँ किसिमका चुनौतीहरू भोग्नुपर्ने, सामना गर्नुपर्ने, दुःखको त्यो असहज परिस्थितिलाई अनुभूत गर्दै जानुपर्ने बाध्यता बन्छ भन्ने खालका युवाहरू पनि छन् जसले आफूलाई सामाजिक सेवा, सामाजिक भावना, यस्तै यस्तै भावबाट आफूलाई समाजको लागि प्रस्तुत गर्दै हुनुहुन्छ। विगत करिब करिब 12 वर्षबाट शिक्षा क्षेत्रमा सक्रिय रहँदै शिक्षा क्षेत्रबाट समाजको समुन्नति सम्भव छ भन्ने मत राख्नुहुन्छ। अझै महत्त्वपूर्ण कुरा त, जबसम्म आफू खुसी हुन सकिन्न तबसम्म अरूलाई खुसी बनाउन सकिँदैन, र अरूलाई खुसी बनाउने वातावरण पनि बनाइदिँदै आफूबाट जे सम्भव छ त्यसरी नै समाजलाई दिन चाहिँ आफू पछाडि हट्नु हुँदैन भन्ने युवा आज हामीसँग हुनुहुन्छ, जो मैले भनिसकेँ एक दशकभन्दा बढीबाट शिक्षा क्षेत्रबाट समाजको सेवा गर्दै हुनुहुन्छ। करिब करिब भगवान् गौतम बुद्धको जन्मथलोमा प्रवेश गर्ने द्वारबाट पूर्वपट्टि लक्ष्मीपुर भन्ने एउटा गाउँ छ जहाँ उनको जन्म भयो। त्यहाँबाट 1.25 किलोमिटरको दूरीमा रहेको त्यो गाउँबाट एकजना युवा जसले आफूलाई यो परिदृश्यमा राख्नुहुन्छ, यो भूमिकामा आफूलाई देख्नुहुन्छ, देख्ने मात्रै होइन प्रतिबद्ध भूमिका निर्वाह पनि गरिरहनु भएको छ, हामीसँग आज लुम्बिनी ज्ञान प्रभा आधारभूत विद्यालय लुम्बिनीका प्राचार्य सामाजिक युवा मोतीलाल यादवजी हुनुहुन्छ। आज हामी विभिन्न विषयमा, कुनै एउटा विषयमा मात्र केन्द्रित नरहिकन शिक्षा, अध्यात्म, सामाजिक क्षेत्र, शिक्षा क्षेत्र यावत क्षेत्रमा रहेर उहाँको अनुभवलाई आज जोड्ने प्रयासमा छौँ। यादवजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। ठिक छ नि है, कपाल त फुलिसकेको रहेछ। हजुर सर। बुढेउलीले हो कि रोगले हो? खै रोगले त होइन सर, बुढौली पनि अब त्यति बुढो भइयो भने जस्तो लाग्छ। त्यसो भए यो प्रकृतिको नियमले होला सर, त्यसलाई त कसले काट्न सक्ला र। मङ्सिरको 4 गते यादवजी दुई तहको निर्वाचन सम्भव भयो, सम्पन्न भयो, केही त विजेता भएर खुसी बाँड्दै पनि छन्, अहिले आफ्नो विजय हुनुको उत्सव मनाउँदै पनि छन्, र कहीँ त मतगणना चल्दै पनि छ। मतदान दिइसकेपछि, परिणाम आइसकेपछि तपाईँको मतलाई केन्द्रमा राखेर हेर्ने हो भने खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ परिणामबाट? म खुसी छु सर। हजुर। किन खुसी हुनुहुन्छ? मैले मतदान गरेको व्यक्ति विजय हुनुभएको छ, मैले
म मात्रै चाहिँ नि उहाँले विश्वास गर्दै रहेछु भन्ने लागेन, अरु पनि उहाँको साथमा हुनुहुन्छ भन्ने देखेर चाहिँ नि नेताको साथमा जनता छन् अनि त उहाँको महत्त्व छ भन्ने कुरा सोचेर म चाहिँ खुसी छु। ए पहिला पहिला खुसी हुनुहुन्न थियो? पहिला पनि खुसी पनि हुन्थे दुखी पनि हुन्थे र यो यो वर्ष चाहिँ नि अहिलेको राजनीतिले अलिकति अझ उमङ्ग उमङ्ग भन्दा पनि अलिकति जिज्ञासु पनि बनाएको छ। अब के होला, अब के होला, अब त नयाँ व्यक्तिहरू आइरहेका छन्, नयाँ युवाहरू राजनीतिमा आइरहेका छन्। हामी पहिला सुन्थ्यौँ अलि विदेशमा त भर्खरको 18 वर्षको 22 वर्षको प्राइम मिनिस्टर छ, राष्ट्रपति छ। अब हाम्रोमा पनि देखिने थालिएको छ, यो चाहिँ नै सबैको लागि खुसीको विषय हो। बधाई छ है तपाईँलाई पनि। धन्यवाद सर। खुसी दिन चाहने पहिला त आफै खुसी हुनु पर्यो नि है? हजुर सर। आफै खुसी हुन सकेन भन्दा कसरी अरूलाई खुसी दिन सकिन्छ? तपाईँ त नेतृत्व पढेको युवा सन् 2020 हो क्या अरे है, तपाईँले स्नातकोत्तर नै गर्नुभयो नेतृत्वमा। हजुर, त्यो नेतृत्व पनि एजुकेसनल नेतृत्व थियो सर। ए हजुर, यो शिक्षा क्षेत्रसँग शिक्षा क्षेत्रसँग जोडिएको, तर त्यसमा चाहिँ अन्य विषयहरू पनि जोडिएको थिए। केही नेतृत्वको साझा परिभाषा त मिल्थ्यो होला नि त, होइन? एकदमै एकदमै। यसो एकचोटि म एकचोटि तपाईँकै खुसीमा म एकचोटि जोडिन चाहन्छु। तराई भेगमा यो पटकको परिणामहरू पनि जनताले परिवर्तन चाहेको रहेछ भन्ने कुरा अनुभूति भयो, एकदम भयो। तर विशेष गरी तराई भेगलाई हेर्दाखेरि धेरै मतहरूको किनबेच हुन्छ रे, अनि अहिले पनि त्यो भेगमा अथवा तराई भेगमा रहेका समुदायहरूमा अहिले पनि त्यसरी उम्मेदवारहरूले नेताहरू गएर चाहिँ उहाँहरूको मत चाहिँ दुरुपयोग गर्ने, जालझेल गर्ने, कुनै न कुनै हिसाबले आफ्नो प्रपञ्च लोभ आदि देखाएर चाहिँ खरिद गर्ने किसिमको अभ्यास हुन्थ्यो रे भन्ने सुन्थ्यो। यो पटक त्यस्तो भयो? केहीसम्म भयो सर, भयो पनि। र अहिले चाहिँ नि जनता पनि चलाक हुँदै गएछ कि, ठिक छ, दिनेले दिइरहेको छ भने मान्छे त एकपटक पो धोका खान्छ नि, दुईपटक, तिनपटक, चारपटकसम्म त धोकामा बस्दैन। र ठिक छ, यो मान्छेले यसरी मत लिन्छ, ठिक छ, लियोस्, यो पालि पनि लियोस्, तर उसले दिने पुरस्कार, उसले दिने चाहिँ नि जुन एउटा लोभ देखाउने चाहिँ त्यसमा पनि फस्ने, तर आफ्नो मत चाहिँ अन्त दिने परेपछि मान्छेहरू जे दिन्छ त्यो सुविधा चाहिँ लिने लिने, तर आफ्नो मत कहाँ हाल्ने भन्ने कुरा विवेक प्रयोग, त्यो चाहिँ नि लगभग मैले यसपालि ओभर 60% त्यस्ता चाहिँ मतदाताहरू देखेँ, जसले चाहिँ नि अब ठिक छ दिनेले दिइरहेको छ भने डाइरेक्ट किन रिजेक्ट गर्ने, होइन तँलाई मत पनि दिँदैन, तिम्रो सुविधा पनि लिँदैन भन्ने पक्षमा लागेको, ठिक छ तपाईँले दिनुहुन्छ भने अब हामी पनि दिउँला भन्ने, तर आफ्नो विवेक पनि प्रयोग गर्ने, मैले मेरो मत कहाँनिर दिँदाखेरि मेरो भविष्य, मेरो बच्चाको भविष्य देखिन्छ, यो देशको आवश्यकता देखिन्छ, त्यहाँनिर चाहिँ मतदान गरेको देखेको छ। यो एउटा असाध्यै गजबको कुरा गर्नुभयो यहाँले, यो दिने लिने कुरा त आफ्नो ठाउँमा छँदैछ। हजुर, विशेष गरी अहिले अनुहार हेरेर दिक्क मानेर मान्छे परिवर्तन गरेको जस्तो लाग्छ कि तपाईँलाई, होइन यो मतको महत्त्व त यो हो नि भन्ने बुझाइबाट मत गयो जस्तो लाग्छ तपाईँ? हजुर, यो चाहिँ हो। अहिले अहिले चाहिँ तराईमा पनि केही थियो, यही विगत अब गएको स्थानीय चुनावमा पनि त्यो कुरा भयो, जुन कि जस्तो मान्छे आउनुपर्ने नेतृत्वमा त्यस्ता आएनन्, होइन? त्यसको अब राजनीतिको पनि आफ्नै समीकरणहरू छ, विभिन्न अब त्यो गणितीय हिसाबतिर हामी नजाउँ, तर जनतामा गएको अब भर्खरै सकेको स्थानीय निर्वाचन होइन, त्यसको तुलनामा यसमा चाहिँ अझ सुध्रिएर हुनसक्छ, भर्खर एउटा गल्ती गरिहाल्यो, अब चाहिँ सुधार गर्नुपर्छ है, जस्तो चाहिँ नि मैले अनुभव गरेको छु, समाजले चाहिँ नि अहिलेको आम मतदाताले इभन तराईकाले पनि त्यो अनुभव गरेको जस्तो लाग्छ हो यो चुनाव। ल त्यसो भए त अब अब हुने चुनावहरू निसन्देह यो तपाईँले एउटा लाइन तानेको 60% अझै बढी प्लस भएर चाहिँ जाला, किनभने अहिले त युवाहरू पनि बिस्तारै शिक्षित हुँदैछन्, एकदम आफ्नो गाउँभन्दा बाहिर निक्लिएको अवस्था छ, चाहे वैदेशिक रोजगारको सिलसिलामा होस् या रोजगारको सिलसिलामा होस् या अध्ययनकै सिलसिलामा होस्, यहाँहरू जस्तो युवाले पनि त्यो क्षेत्रमा सामाजिक जागरणको कामहरू गरिरहनु भएको छ र परिस्थिति यसरी नै जानु आवश्यक पनि छ।
अब म यो निर्वाचनलाई एकातिर छेउतिर राख्छु है हजुर म तपाईको अध्ययनमा जोडिएर त्यसपछि फेरि म तपाईको पेशातिर जाउँला हजुर एउटा कुरा तपाईले भन्दै हुनुहुन्थ्यो अघि जबसम्म हामी अनौपचारिकमा कुरा गर्दै जबसम्म आफू खुसी हुन सकिन्न अरूलाई खुसी बनाउन सकिदैन र अरूलाई खुसी बनाउन सक्ने भन्ने सवाल पनि आफैमा ठूलो चुनौती चाहिँ हो तर सक्दो वातावरण चाहिँ बनाइदिनु पर्छ हजुर र समाजलाई जे सम्भव हुन्छ त्यो चाहिँ दिन चाहिँ सक्नु पर्छ सायद मानव हुनुको सार्थकता पनि एस्तै एस्तै होला भन्नुहुन्थ्यो तपाईको आफ्नो यो विवेकलाई अझै त्यो भित्र अलिक थोरै गहिराईमा अत्यधिक गहिराईमा हैन ठिक गहिराईमा लगेर एकचोटी तपाईको मत सुनाउ न अभिमत सुनाउ न भन्न खोज्नु भएको के हो मैले ठ्याक्कै यसरी बुझेको ठिक हो कि होइन अब खुशी सबभन्दा पहिले त हामी अब सबै कुरा छोड दिने हो भने त हामी जे पनि गर्छौं जे कुरा हामी गर्छौं पढ्छौं लेख्छौं यसो साथीभाइको सर्कलमा बस्छौं आफ्नै सन्तुष्टिको लागि कि आफ्नै खुशीको लागि गरिरहेका हुन्छौं अब त्यो म कसरी खुशी हुन्छु त अनेक कुराहरू हुन्छ कि त्यो परिस्थिति अनुसार चाहिँ फरक फरक हुन्छ आज मैले सरको फोन पाउनेबित्तिकै सरसँग भेट्ने एउटा अवसर मिल्छ भन्ने खुशी थिए कि हैन त्यो खुशीको माहौलले पनि यहाँसम्म लाभ धेरै समय भयो अब यही एउटा बहाना हाम्रो चाहिँ नि भेटघाट हुन्छ हैन एस्तै एउटा भित्री खुशी हुन्छ एउटा चाहिँ नि अब क्षणिक खुशी हुन्छ मान्छेको जीवन एउटा अध्यात्मबाट सुरु हुनुपर्छ भन्ने मेरो एउटा मान्यता के चाहे त्यो अध्यात्म भनेको अब घर छोडेर सन्यासी भएर हिँड्नुपर्छ त्यो अर्को पाटो हो हैन तर एउटा के हुन्छ भने एउटा सीलमा बस्ने एउटा सदाचारको जीवन आफू पनि नराम्रो नगर्ने अरूको नराम्रो नगरेपछि चाहिँ नि आफ्नो मन नडगमगाउँदो रहन्छ हैन यदि मैले कसैको कुभोलो चिताए मात्रै पनि म शान्त हुन्छु हैन त्यो कामबाट बच्नेबित्तिकै हामी चाहिँ स्वस्फूर्तले खुशी हुन्छौं त्यो खुशी मनले हामीले जे गर्छौं त्यो राम्रै हुन्छ त्यो देखिएको पनि छ देखिन्छ पनि मैले स्माइल गरेर तपाईसँग बोले भने सरले चाहिँ नि ओहो उहाँ चाहिँ एकदम ह्याप्पी हुनुहुन्छ भन्ने फिल चाहिँ नि एउटा जाँदो रहेछ मैले त मिलियन डलर स्माइल भन्छु तपाईँको लागि हजुर थ्याङ्क यू सर एक्चुली तपाईँको त्यसो भए पेसाको जीवनतर्फ जाउँ न एकपटक है हजुर लुम्बिनी ज्ञान प्रभा आधारभूत विद्यालय अहिलेको अवस्थामा आइपुग्नको लागि त सहजै आइपुगेको चाहिँ होइन म थोरै पहिला तपाईँको म बाल्यकालमा चाहिँ जाँदिनँ तपाईँ अलिकति युवा अवस्थामा हुँदाखेरिको तपाईँको थोरै सामाजिक परिवेश थोरै सुनेर हजुर त्यसपछि अहिले तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा थोरै सुनौ न त्यसपछि अब स्कुलको सुरुवातमा यदि जाने हो भने म चाहिँ अलिकति आफ्नो स्कुलले जीवनतिर जानुपर्छ होइन किनभने त्यहाँबाट नै एउटा प्रेरणा एउटा चाहिँ नि मार्गचित्त तयार भएको हो म बस्ने म जन्मेको गाउँ लक्ष्मीपुर हुन त त्यो छेउछाउमा पनि स्कुल नभएका होइन थिए तर कस्तो परिस्थिति बन्यो भने बुद्ध आदर्श जुन कि खुनगाई लक्ष्मीपुरबाट लगभग 8 किलोमिटरको डिस्टेन्समा पर्छ सिधा सिधा जाने हो भने म त्यहाँ प्राविबाट पढेको प्राइमेरी लेभलबाट 4 कक्षाबाट त्यहाँ जाँदाखेरि लगभग 2 घन्टा म हिँडेर जान्थेँ 2 घन्टा जाँदा 2 घन्टा आउँदा 4 घन्टा दिनको बाटोले खान्थ्यो यसरी म चाहिँ 7 क्लाससम्म गएँ त्यसपछि बुवाले चाहिँ नि एउटा पुरानो साइकल यसो कबाडीबाट पुरानो साइकल किनिदिनु भयो त्यसलाई चाहिँ रिपेयर गरेर म साइकलमा हजुर मर्मत गरेर साइकलमा जान थालेँ तर त्यो बाल्यकालमा 4 वर्ष हिँडेको त्यो याद रहन्थ्यो म मेरो गाउँको पहिलो एसएलसी ग्रेजुएट पनि हो त्यो गाउँको एसएलसी पास भइसकेपछि मेरा बुवा आमा त खुसी हुने कुरा भइ नै हाल्यो पुरा सारा गाउँ नै खुसी थियो ल एकजना बच्चा चाहिँ नि पढेको छ हजुर अनि त्यसले गर्दा अब गाउँमा स्कुल छैन अनि हाम्रो गाउँ फेरि चारैतिरबाट नालाले घेरिएको पानी पर्दाखेरि बाढी आउँदाखेरि त्यो क्रस गर्ने गाह्रो श्रीलङ्का जस्तो हजुर त्यस्तै किसिमको अनि यता लुम्बिनीबाट पनि डाइरेक्ट बाटो नहुने अनि हामी त अब खेतको अलिअलिबाट हिँडेर जानुपर्ने हुन्थ्यो अनि यहाँ के गर्दा हुन्छ भन्दाखेरि गाउँलेहरूसँग यसो यस्तै अब छलफल गर्दै जाँदा स्कुल भए राम्रो हुन्थ्यो स्कुल अब कहाँ सुरु गर्ने अब न आफूसँग अनुभव छ न त आफू परिपक्व नै भइएछ भर्खर एसएलसी दिएको छ अनि प्लस टू पढ्नलाई त्यतिखेर म भैरव बहुमुखी क्याम्पसमा एड्मिट भएको थिएँ तर
अब त्यहाँबाट अपडाउन गर्दाखेरि त्यो पनि अलिकति सङ्घर्षपूर्ण नै थियो अनि यताको पढाइ पनि गर्दै अनि उता स्कुल सुरु गर्ने कि भन्ने सोच भयो स्कुल कसरी सुरु गर्ने गाउँलेहरूले चाहिँ नै एउटा जग्गा उपलब्ध गराइदिनु भयो त्यो कस्तो जग्गा भने प्रति जग्गा तर क्रस फलो नेपालले त्यहाँ एउटा संस्था छ एनजिओ उहाँहरूले गाउँ गाउँमा लगभग 12 गाउँमा एउटा सामुदायिक भवन बनाइदिनुहुन्थ्यो त्यसमा चाहिँ समुदायका मान्छेहरू बसेर छलफल गर्ने यसो केही कुराहरू गर्नु पऱ्यो भने जमघट हुने ठाउँ तर हाम्रो गाउँको लक्ष्मीपुरको सामुदायिक भवन चाहिँ नै एकदम त्यो व्यवहारिसे अवस्थामा त्यहाँ चाहिँ नि बन्न त बन्यो तर त्यसमा कुनै किसिमको उपयोग छैन त्यो अब झाडीमा यसो झाडीको बिचमा अब उम्रेको घाँसहरू छ त्यहाँ गए भने अब यही गाई भैँसी चराउने मान्छेहरू गएर बस्थे अरू अन्यथा कुनै उपयोग थिएन र यस्तो अवस्था पनि आइसकेको थियो कि अब यसको जस्ताहरू निकालेर सबै अब जसले पायो उसले लिएर जाने अवस्था थियो 2065 सालमा स्कुल खोल्ने भनेपछि ल त्यो एउटा भवन यत्तिकै व्यवहारिक अवस्थामा छ त्यहीँबाट किन सुरु नगर्ने भनेर गाउँको बच्चाहरू त्यहाँको अब बुद्धिजीवी सर्कलको मान्छेहरू ल त अब सफा गरेर अनि सबैजना घाँसहरू काटेर सफा गरेर अनि त्यहाँबाट विद्यालय सुरु गर्ने भन्ने कुरा गर्यो विद्यालय सुरु गर्दा चाहिँ कस्तो प्रकृतिको विद्यालय त अनेक छन् कस्तो प्रकृतिको विद्यालय हामीले खोल्ने त अब जुनमा चाहिँ नि सबैको पहुँच होस् न त यदि हामीले संस्थागत विद्यालय खोल्ने हो भने त हामीले त अब आर्थिक शिक्षकको तलब दिनेलाई हामीले आर्थिक भार त्यही विद्यार्थीहरूमाथि पर्न जान्छ एउटा दीर्घकालीन सोचको हिसाबले दीर्घकालीन स्कुल बनाउनलाई त अब सबैको पहुँच भएन भने पनि त्यो विद्यालय काम लाग्दैन बोर्डिङ स्कुल त वरिपरि छँदैछ हामी चाहिँ नि सामुदायिक स्कुल खोलौँ जबकि त्यस्तो अवस्थामा सामुदायिक स्कुलप्रति मान्छेको वितृष्णा भनौँ न यहाँ त पढाइ नै हुँदैन त्यो राजनीति मात्रै हुन्छ यस्तो अवस्थामा फेरि एउटा नयाँ सामुदायिक स्कुल किन खोल्ने अनि हाम्रो सोच के भयो भन्दाखेरि आफैमा सामुदायिक विद्यालय त नराम्रो होइन शिक्षा त त्यहाँ पनि उही हो अब त्यहाँको विकृति के हो भन्दाखेरि अब एउटा परिपाटी बसालौँ न त नयाँ अभ्यास सुरु गरौँ हुनसक्छ योबाट सिकेर अरू विद्यालयहरू सुध्रिने हुन् कि अनि हामी 2-3 सुरुमा चाहिँ 3 युवाहरू मा एकजना भए त्यसपछि अर्को एकजना साथी अनि अर्को एकजनालाई पनि बोलाएर हामीले ल स्कुल सुरु गरौँ न त तर हामीसँग पैसा पनि छैन क्लासरुम पनि छैन के थिए त आँपका रुखहरू थिए कि त्यो एरिया त्यो ठाउँमा अनि त्यही आँपको रुखमा हामीले चाहिँ नि ब्ल्याक बोर्डहरू त्यतिखेर चकबोर्ड हुन्थ्यो चकबोर्ड झुन्ड मोदीजी मलाई अहिले पनि याद छ म यो करिब करिब 5 कक्षासम्म पढ्दासम्म होला हजुर झोलामा त्यो युरियाहरू जुन ल्याउँथ्यौँ हामीले हजुर त्यो बोराको भित्रीय पाटोमा एउटा प्लास्टिकको प्लास्टिक हुन्थ्यो हजुर त्यो प्लास्टिकलाई मजाले धोएर हजुर हामीले एकदमै ब्युटिफुल्ली पट्याएर ब्यागमा राखेर अनि करिब करिब 1.5 किलोमिटर 2 मिनट हिँडेर हामी स्कुल जान्थ्यौँ हजुर अनि स्कुलदेखि करिब करिब तपाईँको 150 मिटरको दुरीमा एउटा आँपको बगैँचा थियो हजुर अनि एउटा ठुलो रुखको तल चाहिँ एउटा कक्षा चल्थ्यो है मलाई पनि याद छ हजुर त्यही सेम हो सरले जुन देख्नु भएको छ भोग्नु भएको छ सेम त्यही प्रकृतिको अनि हामी के सोध्छौँ भन्दाखेरि आखिर शिक्षाको सुरुवात भयो कसरी शिक्षा भनेको त अब एउटा जङ्गलबाट एउटा गुरुकुलबाट सुरुवात भएको हो नि अहिले आएर आधुनिक शिक्षा जसरी हामी अहिले देखिरहेका छौँ पढिरहेका छौँ वास्तवमा यो त कुनै दिन त गुरुकुलबाट सुरु भएको हो नि गुरुकुल भनेको त जङ्गल होइन यसो प्रकृतिको एकदमै मनोरम वातावरणमा होइन भएको चिज हो शिक्षा भनेको त हामीले रुखमुनि दिन पनि कुनै गाह्रो छैन हामी चाहिँ हँसिलो हुन पऱ्यो हामी चाहिँ बच्चाले स्वागत गर्नु पऱ्यो अब त्यो स्कुलमा त्यतिखेर कस्ता बच्चाहरू आउँथे भन्दाखेरि स्कुल नजानेहरू स्कुल गए पनि अब एक दिन जाने सुरुमा कतिजना विद्यार्थीबाट हामीले सुरु गर्यौँ हामी लगभग 60-70 अहिले हामी कति छौँ अहिले हामी 250 छौँ 250 छौँ मलाई एकचोटि मलाई एउटा कुरा बुझ्न मन लाग्यो सबैको पहुँच हुने स्कुल पनि बनाउनु छ अरूको विश्वास आर्जन गर्नुपर्नु पर्ने छ र तपाईँको त अध्ययन पनि अझै नेतृत्वभित्र पनि शैक्षिक क्षेत्रसँग जोडिएर त्यसको समुन्नतिका विभिन्न नयाँ आयामहरूलाई पनि जोड्ने कोसिस गर्नुभएको छ र तपाईँकै पालिकामा करिब 2-3 स्कुलहरू होला होइन प्राइभेट साइड सबैलाई जोड्ने हो भने तपाईँको विद्यालयमा त्यस्तो केही नयाँ गर्नुभएको छ जुन चाहिँ साँच्चिकै यो युवाले चाहिँ नयाँ गरे रहेछ भन्ने खालको
हामी के गर्छौ भन्दाखेरि बच्चालाई केन्द्रमा राख्छौ मेरो सुरुदेखि नै हाम्रो हामी त जे पनि गरिरहेका छौँ आखिर त्यही बच्चाको लागि त गर्दैछौँ नि भौतिक पूर्वाधार शिक्षा नीति अहिले खाजाको कार्यक्रम छ पढाउने राम्रो यदि चार पाँचवटा विषयहरू भन्नु पर्यो भने अरू विद्यालय भन्दा हाम्रो चाहिँ यो फरक छ है भन्नु पर्यो हामी सुरुमै बच्चालाई नमस्कार गर्छौँ ए है कस्तो राम्रो बच्चा भनेको शिक्षकहरूले हजुर विद्यार्थीहरूलाई नमन गर्ने हजुर किन गर्नु हुँदो रहेछ त्यो गर्नुको कारण के भन्दाखेरि पहिलो दिन त बच्चा एकदम ऊ अचम्भित हुन्छ के गरेको यो होइन नमस्ते अब पहिलो दिन आउँदाखेरि ऊ चाहिँ बुझ्दैन अब यसो हाँसेर जान्छ त्यसपछि दोस्रो दिन तेस्रो दिन भइसकेपछि अनि आफै सुरु गर्छ त्यसपछि हामी यदि कुनै काममा अब कुरा गर्दैछौँ कोही बच्चा आइदियो मैले उसलाई नमस्ते गर्न सकिनँ भने ऊ आफै नमस्ते गर्छ त्यो परिपाटी चाहिँ नि विद्यालयबाट त्यो सुरु गर्छ अर्को कुरा हामी चाहिँ बच्चालाई रेस्पेक्ट गरेर तपाईँ भन्छौँ एक त हाम्रो अवधि भाषा उनीहरूले बोल्ने हामी बोल्ने अवधि भाषा नेपाली हाम्रो दोस्रो भाषा त्यो दोस्रो भाषामै बच्चालाई यदि हामीले तिमी भनिदियो भने हुन त हेपेर भनेको होइन मायाले नै भनेको हो तर त्यो त्यसको अर्थ उसले बुझ्दैन अनि यो तिमी भनेको अब जसलाई पनि भन्न मिल्छ भनेपछि त्यही कुरा उसले टिचरले फर्कायो भने हामीले चाहिँ असुविधा असहज महसुस हुन्छ होइन विद्यार्थीले टिचरलाई चाहिँ तिमी भन्यो अब सिकाइ कहाँबाट सुरु गर्ने अब त्यो स्कुलमा क्लासरुममा किताब लिएर पढ्ने लेख्ने कुरा त आफ्नो ठाउँमा छँदैछ त्यो गर्छ तर हामी सुरुवात चाहिँ नि तपाईँको नाम के हो तपाईँ आज के खाएर आउनुभयो तपाईँले कस्तो छ तपाईँको बुवामा कस्तो हुनुहुन्छ ती कुराबाट सुरु गऱ्यो भने बच्चा चाहिँ नि सुन्दै सुन्दै अनि धेरै कुराहरू सिक्दै जाँदो रहेछ त्यो त नेपाली भाषाको विकास पनि होस् र एक किसिमले हाम्रो भित्र चाहिँ नि बच्चाप्रति सम्मान पनि दर्शाउनु हो ऊ चाहिँ आफूलाई ए मलाई त तपाईँ भन्नुभएको छ भन्ने महसुस गरोस् न बुझ्ने बच्चाले साथै राम्रो त्यो चाहिँ अनि शिक्षण प्रणालीमा प्रविधिहरूमा तपाईँहरूकोमा नयाँ के पाइन्छ अरू खासै चाहिँ हामीले प्रविधि प्रयोग गर्न सकिरहेको छैनौँ हामी चाहिँ नि बच्चाले ध्यान राख्छौँ पाँच मिनट दस मिनट चाहिँ नि आनापान हरेक दिन अनि त्यसले चाहिँ नि बच्चाहरूमा चाहिँ धेरै परिवर्तन देखिएको छ बच्चाहरूको चाहिँ शील स्वभाव सुरुमा आउने बच्चा एक हप्तापछि चेन्ज भएको देखिन्छ एक वर्ष दुई वर्ष पढिसकेपछि बच्चाको चाहिँ नि यहाँबाट गइसकेको अभिभावकहरू जुन बच्चा पढेर गइसक्यो कुरा गर्न आउनुहुन्छ मेरो बच्चा चाहिँ पहिला यस्तो थियो तर यो स्कुलमा आइसकेपछि त मेन कुरा मैले के देखेँ भने क्लासरुमभन्दा पनि क्लासरुममा जुन हामी शिक्षण गर्छौँ त्यो करिकुलम पाठ्यक्रमभित्र रहनुभन्दा जुन बाहिरी समग्रमा स्कुलको जुन वातावरण छ त्यो यदि परिवर्तन भयो भने धेरै कुराहरू चेन्ज हुनु रहेछ हामी चाहिँ धेरै प्रविधियुक्त शिक्षा बनाउनु पर्छ त्यो गर्नुपर्छ त्यो आफ्नो ठाउँमा एकदम सही हो तर हामी जुन ठाउँमा छौँ अहिले जुन ठाउँमा हाम्रो विद्यालय छ त्यो ठाउँमा यदि मैले त्यो कल्पना गर्न थालेँ भने त्यो सम्भव छैन तर जहाँबाट हामीले जे सम्भव छ त्यो चाहिँ प्रयास गर्छौँ तपाईँको त खुसीको परिभाषा पनि त्यस्तै त्यस्तै थियो क्या समाजसेवाको परिभाषा पनि त्यस्तै त्यस्तै थियो जे सम्भव छ आफूले दिनु चाहिँ समाजलाई पर्छ ल खुसीको त कुरा गर्नुभयो तपाईँ त तिन चरणमा अस्थायी बौद्ध भिक्षु भएर पनि बस्नुभयो हजुर पछिल्लो पटक मलाई सम्झना भएअनुसार चाहिँ एउटा चाहिँ नौ महिनासम्म पनि रहनुभयो नौ महिना हजुर सर अब मैले तपाईँलाई तपाईँ बौद्ध भिक्षु किन बन्नुभयो यससँग खुसीको सम्बन्ध के छ भन्ने प्रश्न चाहिँ म सोध्दिनँ है अथवा चाहिँ जीवनलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ भन्ने प्रश्न पनि म सोध्दिनँ म सोध्छु के भने त्यो जीवनमा रहँदाखेरिको सिकाइ अनुभूति जुन यो तपाईँहरू जस्तो पुस्ताले हामी जस्तो पुस्ताले चाहिँ सुन्नुपर्छ भन्ने लाग्छ तपाईँलाई त्यो चरणको अनुभूति गर्नुपर्छ भन्ने लाग्छ गर्नुपर्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि त्यो त्यही रूपमा हुनुपर्छ होइन त्यही रूपमा म एकदम भिक्षु बौद्ध भिक्षु नै भएर त्यो अनुभूति गर्नुपर्छ भन्न चाहिँ म भन्दिनँ किनभने त्यो त्यसको विभिन्न पाटाहरू हुनसक्छन् होइन हामी कुनै न कुनै रूपमा जीवनको केही समय दसैँ दिन भए पनि बिस दिन भए पनि अथवा कति समय आफूसँग हुन्छ त्यति समय यदि हामीले एउटा भिक्षुको रूपमा एउटा सन्यासीको रूपमा एउटा मसँग केही पनि छैन है अब म चाहिँ नै अरूको भरमा बाँचिरहेको छु होइन भिक्षा मागेर मेरो जीविका चल्छ मैले सबै कुरा त्यागिसकेँ
केही नभए पनि दसैँ दिनको लागि भन्ने भइसकेपछि धेरै कुराहरू चाहिँ नि भित्रबाट आउने रहेछ एउटा जीवनको सिकाइको रूपमा. मलाई अहिले एउटा तपाईँले भन्दै गर्दा एउटा कुरा याद आयो. एकपटक मलाई लाग्छ विजय कुमारजीको पुस्तक होला खुसी भन्ने खुसी किताब होला अथवा दोस्रो संस्करण हो मलाई ठ्याक्कै याद चाहिँ भएन. कुनै बेला एकजना इन्डियन कूटनीतिज्ञ यो विशेष गरी सगरमाथा बेस क्याम्पमा जाँदाखेरि उहाँसँगको भेटको एउटा संवाद रहेछ कि अहिले कस्तो अनुभूति गर्दैछौ त तिमीले भन्दै गर्दा उनी कूटनीतिज्ञले जवाब दिएको कुरा चाहिँ एकदमै सान्दर्भिक जस्तो लाग्छ. उहाँले के भन्नुभएको थियो भने जब म यहाँनिर उभिन्छु म कति कमजोर छु भन्ने कुरा मलाई अनुभूति हुन्छ. होइन यो प्रकृतिलाई हेर्दाखेरि म कति कमजोर छु र मलाई मेरो आफ्नो स्थान चाहिँ यसले बुझाउँछ. हजुर यस्तो भन्नुहुन्थ्यो उहाँले चाहिँ मलाई त्यो एकदमै अहिले पनि त्यो लाइन चाहिँ मलाई नाम उहाँको नाम चाहिँ याद भएन. सायद हामी हरेक एकअर्काप्रति अन्तर्निर्भर छौँ एकदम. यदि कसैले छैनौँ भन्छ भने सायद अक्सिजन कहाँबाट ल्याएको छ भनेर प्रश्न चाहिँ सोध्नुपर्छ एकदमै है. र एउटा अर्को पाटो चाहिँ तपाईँ त अब लुम्बिनीको थोरै विकासको कुरा पनि गरौँ न है. तपाईँ त लुम्बिनीवासी पनि हो. लुम्बिनीको विकास यदि अहिलेकै यही सिजनको कुरा गर्ने हो भने बोधगयामा जाने हो भने 24 घन्टामा मलाई लाग्छ 5-6 घन्टा मात्रै खाली हुन्छ. हजुर सर. होइन चाहे कुसिनारको अवस्था त्यस्तै होला, श्रावस्तीको अवस्था त्यस्तै होला, सारनाथको अवस्था त्यस्तै होला. हजुर. तर हाम्रो लुम्बिनी चाहिँ त्यस्तो हुन सकिरहेको छैन. अब के गरौँ, नेतृत्वको आँखाले हेरौँ नेतृत्व ठिक भएन भन्ने हो कि स्रोत र साधनको आँखाले हेर्ने हो त्यो थोरै भयो भनेर बुझ्ने हो कि या त्यो क्षेत्रकै लुम्बिनीवासीको अपनत्व लुम्बिनीप्रति हुन नसकेको हो कि अथवा गराउन नसकेको हो कि के जस्तो लाग्छ यसको विकासको सवालमा? यसमा चाहिँ दुइटै कुरा छ. एउटा चाहिँ नि सरले भन्नुभयो जस्तै चाहिँ ग्याप चाहिँ छ. लुम्बिनी भन्ने बित्तिकै चाहिँ हामीले त्यही 3 माइल स्क्वायरको एरियालाई मात्रै यदि भन्ने हो भने वास्तवमा त्यो लुम्बिनी होइन. त्यो त लुम्बिनीलाई चिनाउने एउटा मायादेवी मन्दिर त्यो एरियामा छ होइन. अन्तर्राष्ट्रिय मोनेस्ट्रीहरू बनेका छन् त्यो आफ्नो ठाउँमा छ. तर वास्तविक लुम्बिनी भनेको त समुदायले चिनाउँछ. त्यहाँको संस्कृति, त्यहाँको मान्छेहरूको अवस्था यदि त्यो विकास हुन सकेन भने तबसम्म जबसम्म त्यो विकास हुँदैन तबसम्म लुम्बिनी डेभलप भयो, मास्टर प्लान पुरा भयो होला. अब न्युजहरूमा सुन्ने गर्छौँ लगभग 80% काम पुरा भइसक्यो मास्टर प्लानको भने त्यो भित्रको त्यो गार्डन एरिया मोनेस्टिक जोनहरूको एरिया चाहिँ नि पुरा होला. तर मलाई लाग्छ त्यति मात्रै लुम्बिनीको विकास चाहिँ नि हो भन्न चाहिँ गाह्रै छ. बाधक चाहिँ के हो भन्न खोजेको मैले. तपाईँ एउटा स्थानीय भएको नाता स्थानीयमा पनि तपाईँ त बुझेको युवा चाहिँ हजुर होइन. त्यसमा विभिन्न कुराहरू छन्. एक त देशको राजनीति नै हो किन भन्दाखेरि लुम्बिनीको विकास हुनुमा अब संस्कृति पर्यटन मन्त्रीको मन्त्री नै त्यसको चाहिँ अध्यक्ष हुने, त्यसपछि एउटा राजनीतिक नियुक्तिबाट उपाध्यक्ष चुनिने, अनि यो सबै कुराहरू राजनीतिबाट यस्तो उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य सचिव एउटा राजनीतिकरण पनि एउटा पाटो हो, एउटा पाटो हो होइन. अर्को त्यो ठाउँमा चाहिँ नि मान्छेहरूलाई अब स्थानीयहरूलाई पनि जोड्न सक्ने अवस्था पनि छैन. सायद स्थानीयले अपनत्व अझै ग्रहण गर्न सकि ग्रहण गर्न सकिरहेको छैन त्यो अवस्था चाहिँ छ. लखाएर अब हामीसँग समय कम कम छ यादवजी है. तपाईँसँग कुरा गर्न अझै मन छ मलाई. मलाई थोरै अहिले तपाईँ जस्तै तपाईँकै समकालीन युवाहरू अहिले कहाँ होलान्? तपाईँ त गाउँ सेवा गर्दै हुनुहुन्छ शिक्षाको माध्यमबाट. तपाईँको समकालीन साथीहरू मेरै साथी मसँग अध्ययन गरेको साथीहरू त ठ्याक्कै मसँग त कोही पनि छैन. मैले अब कसैले चाहिँ नि अब विदेशमा देख्छु, कोही चाहिँ नि अब अन्य सेक्टरमा काम गरिराख्नु भएको छ. कहाँ छन् होला अहिले? परभूमिमा छन् कि स्वभूमिमा छन्? धेरै जसो चाहिँ नि बाहिरै देख्छु मैले, विदेशमै देख्छु. देशको समृद्धि कसरी होला है? हजुर. अब पढे लेखेका युवाहरू बाहिर हुन थाल्यो भने कसरी होला? अझ स्थानीय सरकार पनि छ नि है त्यहाँ. स्थानीय सरकार के गरिदिनुपर्छ होला? अब त युवाहरूलाई त यहीँ राख्नु पऱ्यो नि त होइन. अब स्थानीय सरकार घरको सरकार हो अहिले त, उसले नजिकबाट बुझ्न पाउँछ. बुटोलबाट नि हेर्नु पर्दैन अहिले त, लुम्बिनीलाई लुम्बिनीबाट हेर्ने. लुम्बिनीबाट हेर्ने के गर्नुपर्छ जस्तो लाग्छ यदि युवाहरूलाई हामीले यहीँ संस्थागत गर्ने भने स्थानीय सरकारको के चाहिँ भूमिका भइदियो भने केही हदसम्म सन्तोषजनक परिस्थिति बन्न सक्थ्यो होला जस्तो लाग्छ?
धेरै कुराहरू छ सर. मैले चाहिँ नि अब इक्जाम्पल दिने हो भने मैले तिलोत्तमाको दिन्छु हैन. उद्यमशीलता जुन एउटा युवाहरू लाइक युवाले कुनै युवाले केही काम गर्न चाह्यो भने स्थानीयले चाहिँ नि प्रोत्साहन केही नभए पनि वातावरण बनाइदिने काम मात्रै गरिदिने हो भने पनि युवाहरू विदेश जानेहरू पनि दुखेसु पोख्छन्. हामीले चाहिँ नि यतिकै गएका होइनौँ होइन. गएर पनि अब अरूको देशमा आफ्नो अब सम्मान बेचेर होइन हरेक कुराहरू त्यो दुःख सहेर अब भनौँ न एक किसिमले ती युवाले पठाएको रेमिटान्सबाट देश पनि चलिरहेको भन्ने पनि सुनिन्छ होइन. त्यो हुन पनि हो तर त्यो जानु पनि किसिमको बाध्यता हो. स्थानीय सरकारले अब आफ्नै हातमा छ. अब अहिले भन्यो भने तराईमा अथवा अब नेपालकै कुरा गर्ने हो भने अहिले गहुँ छर्ने टाइम हो. गहुँ छर्ने बिउ पाइँदैन, मल पाइँदैन होइन. केही समयपछि सिँचाइको अब अन्डरग्राउन्ड पानीमा मात्रै निर्भर छ कि अहिले हाम्रो. जबकि अहिले बर्सातको टाइममा बाढी आएर सबै धानै बगायो जस्तो होइन. स्थानीय सरकारले केही गरिदिन पर्दैन. पानीको व्यवस्था मात्रै गरिदिने हो भने त्यसको लागि ओभरफ्लो ड्यामहरू बनाइदियो ठाउँ ठाउँमा खोल्साहरू भने बाह्रै मास पानी पर्याप्त हुन्छ. हामीले चाहिँ अन्डरग्राउन्ड जमिन मुनिको पानी त लिमिटेड छ नि होइन. त्यो पानी त रहिरह्यो भने अथवा त्यो पानी भनेको पनि यही हामीले स्टोर गरिरहेको पानीबाटै फिल्टर भएर तल जाने हो. तर त्यतिसम्म पनि स्थानीय सरकारले इभन तराईतिर पनि गर्न सकिरहेका छन्. ल अब तपाईँको त्यो खुसी यात्रालाई र सेवा यात्रालाई कहाँ पुर्याउने सोच छ? हामी अन्त्य अन्त्यमा छौँ. अब स्कुललाई चाहिँ अहिले बढी टाइम दिइरहेको छु सर. अनि आफूलाई पनि म समय दिन्छु. म ध्यान गर्ने मान्छे अनि यता धर्मको अध्ययन गर्ने ध्यान गर्ने प्लस चाहिँ नि बाँकी समय स्कुललाई दिने गरेको छु. ल त्यसो भए अन्त्यमा हजुर साँच्चीकै वास्तवमै खुसी रहने हो भने म मुक्तिको कुरा गर्दैन नि बानाको कुरा गर्दैन. वास्तवमै खुसी रहने भने तिनवटा कुरा चाहिँ तपाईँको अनुभवले के गर्नुपर्छ जस्तो लाग्छ अन्त्यमा? एउटा चाहिँ नि आफ्नो शरीरले होइन. अब हामीले विभिन्न कर्महरू गर्छौँ. यस्तै शरीर मैले बोलिरहेको छु, मैले बोल्दा बोल्दै मैले झुठो बोलेँ भने त्यो दुष्कर्म भयो. त्यस्तै शरीरबाट मनबाट होइन, मनै मनै मैले तपाईँले गाली गरेँ भने मन पनि दुष्कर्म भयो नि मेरो. त्यो शरीर मन र वचनले चाहिँ नि कसैको हानि नगर्ने त्यो एउटा कुरा भयो होइन. त्यो गरिसकेपछि मान्छेको मन शान्त हुँदो रहेछ. मान्छेको मन शान्त भयो भने खुसी हुँदो रहेछ होइन. त्यो गर्न सक्यो भने एउटा चाहिँ नि प्रज्ञाको क्षेत्रमा एउटा गहिरो अनुभूतिमा जान्छ मान्छे. यो तिनवटा कुरा गर्न सक्यो भने मान्छे चाहिँ नि खुसी रहन्छ. ल तपाईँको खुसीको यात्राले पनि उचाइ लियोस्, तपाईँको सेवाको प्रयास साहसले पनि एउटा उचाइ चुमोस्. समय विचारको लागि धेरै धन्यवाद. धन्यवाद सर. आदरणीय दर्शक महानुभाव, हाम्रा यस्ता युवाहरू जसले आफ्नो क्षेत्रमा केही गर्न चाहन्छ र आफ्नो क्षेत्रको विकास आफ्नै प्रयत्नबाट र आफू जस्ता युवाहरूको प्रयत्नबाट समुदायको प्रयत्नबाट देख्छ, मलाई लाग्छ यस्ता युवाहरूको कुरा सुन्न जरुरी छ. यस्ता युवाहरूको अनुभवलाई हामीले लिन जरुरी छ र सम्बन्धित सरकारवालाहरूले पनि यस्ता युवाको सामुदायिक यो प्रयासलाई निसन्देह सहकार्य गर्न सक्यो भने परिस्थिति धेरै सहज, धेरै समृद्धिको एउटा पाइला थप गर्ने आयाम भन्न सक्दछ. यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ. नमस्कार.